म तेजेन्द्र पाण्डे, अहिले म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 12 को कार्यालयमा छु। पछिल्लो समय यस कार्यालयसँग सम्बन्धित रहेर वडा अध्यक्ष र केही कर्मचारीसँग सम्बन्धित रहेर नाता प्रमाणित र अन्य विषयमा केही कुराले सामाजिक सञ्जाल र अन्य मिडियामा त्यस्ता कुराहरू आएका थिए र यहाँनिर सामाजिक सञ्जालमा पनि धेरैले प्रश्न उठाउनु भएको थियो, के भएको वास्तविकता, किन सेवाग्राहीलाई दुःख दिएको भन्ने लगायतका कुराहरू आएका थिए। त्यस विषयमा मैले फेसबुकमा लाइभ जानकारी दिने कुरा लाइभ कुराकानी राख्ने जानकारी गराएको थिएँ, तर फेसबुक लाइभमा अलिकति इन्टरनेट समस्या भएपछि मैले यसरी भिडियो रेकर्डेड गरेर गर्दैछु। सुरुमा हामीसँग यहाँ वडा नम्बर 12 का अध्यक्ष नारायण खड्का हुनुहुन्छ। नारायण सर, स्वागत छ तपाईँले। हजुर, स्वागत छ, नमस्कार। यस वडा कार्यालयमा त्यसै गरी हाम्रो वडाका सचिव अनन्त मणि पोखरेल पनि हुन्छ। सर नमस्ते, तपाईँलाई स्वागत छ। म अनन्त सरलाई सोध्न चाहन्छु, सामान्यतया नाता प्रमाणित गर्न पर्दाखेरि के कस्तो कार्यविधि, के कस्तो प्रक्रिया पुर्याउनु पर्छ सर? नाता प्रमाणितको लागि निवेदक आउनु पर्यो, निवेदकले को को बिच नाता प्रमाणित गर्नुपर्ने, उहाँहरूको नागरिकता, प्रतिलिपि र बच्चा छ भने बच्चा जन्मदा लिएर आउनु पर्यो। स्वयं प्रतिलिपि लिएर आउनुपर्छ या सक्कली आउनुपर्छ? सकल लिएर आएर यहाँको फर्म भर्नुपर्छ, सामान्य फर्म भर्नुपर्छ होइन? त्यसपछि त्यसको जुन दिन निवेदन दियो त्यसै दिन दिने व्यवस्था हुन्छ कि कस्तो हुन्छ? सामान्य अवस्थामा त्यसै दिन दिने व्यवस्था हुन्छ, केही त्यस्तो समस्याहरू बुझ्नुपर्ने हो भने बुझेर प्रमाणित गर्नुपर्ने विषयवस्तुमा केही तपाईँहरूलाई बुझ्नुपर्ने आवश्यक देख्नुभयो भने केही समय लाग्छ। त्यो म नारायण सरसँग आउँछु। नारायण सर, अब मुख्यतया तपाईँसँग म केही कुराकानी गर्छु र तपाईँसँग केही प्रश्नहरू पनि यहाँ आएका छन्। तपाईँले कागजपत्र पुरा भएपछि पनि अथवा निवेदन दिएको धेरै समयसम्म पनि नाता प्रमाणित गरिदिनु भएन अथवा काम गरिदिनु भएन भन्ने कुरा छ, अब के त्यहाँ कागजको कमी भएको हो कि अरू केही चिज हाम्रो चलन चल्तीको नेपाली चलनअनुसार अरू चिज केही कमी भएको हो? यस प्रकारमा आएर मलाई लाग्छ अहिलेसम्म त केही चलन चल्ती भन्नुभयो तपाईँले, कति अलिकति कुरा गर्नुभयो जस्तो लाग्यो मलाई। त्यो केही गर्नुपर्छ, हामी जनताको लागि सेवा दिन बसेको मान्छे हो, हामीले यहाँ केही दिन खोजेका छैनौँ, हामी केही लिनु र ना जस्तै नाता प्रमाणित गर्नलाई उहाँ सचिव सरले भने जस्तै त्यति मान्छे पुग्छ, तर आफूले नबुझेको कुरामा थोरै केही बुझ्न पनि जरुरी हुन्छ कि आफ्नो माथिको मान्छेलाई चिनिन्छ तर तल मान्छेलाई चिन्न गाह्रो हुन्छ, र पहिलो बच्चा हो दोस्रो बच्चा त्यो पनि हो। अझ अर्को के थियो भन्छ भने उहाँ मनकुला कुमारकै ले उहाँ एउटा यहाँ एउटा देख्न चाहनुहुन्छ, एउटा रामबहादुर कुँवर भन्ने उहाँको जेठाजु, मनकलो कुँवरको जेठाजु हो, उहाँले एउटा निवेदन दिनुभएको छ यहाँ हेर्नुहोस्। उहाँ एक महिनासम्म उहाँ यस वडा कार्यालयमा बिहान 10 बजेदेखि बेलुकासम्म कुरेर बस्नुभयो उहाँको। र अर्को कुरो फेरि हामीले बोलायौँ, पत्र काट्यौँ, फोन आन्यौँ, बार बार फोन आउँदा पनि 10-12 दिनको बल्ल अवधमा आउनु बल्ल के को लागि आउनुभएको थियो उहाँ? मनकला कुँवर कहिले आउनुभएको थियो? मनकला कुँवर भन्दा पनि मनकला कुँवरको जेठाजु आउनुभएको थियो एक महिना, उहाँले यमरीमा रहेछ 2076 साल 7 महिना 20 गते, मैले यहाँ तपाईँलाइ देखाउँछु कि त्यसपछि आइसकेपछि उहाँले दिएको निवेदन 2007 महिना 20 गते उहाँ दिनुभएको छ। एकछिन सर, हामी यो तपाईँले भनेको मनकला कुँवरको सम्बन्धित जग्गाको कुराहरूलाई यसमा पछि आउँछौँ। यहाँनिर मुख्यतया अब त्यसमा आउनु आवश्यक पऱ्यो भने मात्र आउँछौँ, तर हामी मुख्यतया त्यहाँनिर सुनिता रायमाझी कुँवर र उनका पति र उनका छोराबिचको जुन नाता प्रमाणित गर्नुपर्ने कुरा थियो र पहिलो सन्तान जन्मिएको हो रायस कुँवर, रायस रायमाझी, उहाँको तिनको नाता प्रमाणित गर्नुपर्ने थियो। त्यो नाता प्रमाणित हुन चाहिँ के कुराले रोकेको हो? त्यो रोकिएको होइन, सम्बन्धित मान्छे नआएर म दिन सक्दैन। त्यसमा निवेदक को थियो सर? निवेदक निवेदक कागजमा बुहारीलाई भनिदिउँछु भनेर फर्म भरिएको थियो। बुहारीलाई भने कसले भन्नु? बुहारीले सासूले, सासू भन्नाले मनकला कुँवर सुनिताको सासू हुनुहुन्छ। मनकला कुँवर यहाँ कार्यालयमा आइसकेपछि फर्म भर्दै गरौँ तपाईँ खाली हुनुहुन्छ, मैले भोलि बुहारीलाई ल्याउँछु भनेर अघिल्लो दिन फर्म भरियो। कहिले तपाईँलाई मिति याद छ? 8 महिना 13 गते भन्ने एउटा सामाजिक सञ्जालमा देखिएको छ, खास त्यही मिति सही हो? सायद त्यही दिनमा आउनुभयो, उहाँले आउनुभयो अनि फर्म भर्यो, बुहारीलाई भनि निवेदक बनाएर भोलि सही साथ गरौँला, आज फर्म भर्दै गर्नु सक्छु, मलाई हतार छ भन्नु, फर्म भरेर मैले सबै तयारी गरेँ। अर्को दिन बुहारीलाई लिएर आउनु होला भनेको, उहाँ आफै आएर म बाहिर बसेको अवस्थामा उहाँले लेप्ची लगायो, अब बुहारीलाई लेप्ची लगाइसके मैले नगरिदिनु पर्यो भन्ने कुरो गर्नु, त्यो भएर हामीले नगरेको अवस्था भन्नाले उहाँले उहाँको बुहारी अथवा सुनिता रायमाझी कुँवरले ल्याउनु पर्ने थियो, उहाँले ल्याउनु भएन। सासूको बुहारीले छोराको बाबुले ल्याप्चे सैसाब गर्ने
अवस्था रह्यो, गर्न मिल्दैन. हजुर, हाम्रो रोभर नै हाम्रो अगाडि ल्याएर सही हिसाब गर्नुपर्ने भएको है, काम गर्न नसकिएको अवस्था. अनि तपाईँले त्यो भनिसकेपछि मनकावाला कुमारजीले के प्रतिक्रिया दिनुभयो त? त्यो बुहारीले लगाइदिए, उहाँ आएर गई भन्ने कुराहरू र मैले लिँदैन. बुहारीले लगाएर पठाइदिँदा हुन्छ कि बुहारी स्वयं उपस्थित तपाईँहरूको अगाडि रहनुपर्छ? स्वयं उपस्थित हुनुपर्छ, हामीले देख्नुपर्छ हाम्रो रोभरमा त्यो ल्याप सही त भएको. नारायण सर, अब तपाईँ कन्टिन्यू गर्छु यो कुरा निरन्तर गर्छु. हजुर, मैले मलाई पनि त्यस शङ्का लगाएर मैले किनभने आफ्नो तलको मान्छेले चिन्न गाह्रो हुँदो रहेछ, त्यस कारणले गर्दा मैले शङ्का लगाएर भोलि गरौँ अथवा सबै मान्छेलाई पठाउनु, बुढालाई पठाउनु न, बुढा जुन छोरालाई त्यही मै बाटा भेटाएको थिएँ, छोरालाई पठाउनु भन्नु पठाएँ. र मैले तपाईँलाई थोरै जोड्न चाहेँ, उहाँ मनकला कुँवरले आफ्नो जेठाजु रामबहादुर कुँवरलाई जग्गा दिन्छु भन्न गरेको काज यसवटा कारणमा जग्गा छ, उहाँले काज गर्नुभएको छ. तपाईँले यो कुरा किन उठान गर्नु खोज्नुभयो मनकला कुँवरको? यो त नाता प्रमाणसँग सम्बन्धित छैन जग्गाको कुरा. नाता प्रमाणसँग सम्बन्धित छैन, तर पनि हामी स्थानीय सरकार 2074 के भन्छ भने सबै चिजलाई मिलाएर जानुपर्छ. किनभने हामी जनप्रतिनिधि भइसकेपछि यता उहाँ मनकला कुँवरको मात्रै नभएर उहाँ यो रामबहादुर कुँवरको पनि हामी सबै सम्मेलनलाई समेटेर जानुपर्छ. किन भन्दा हामी कानुन बाटो अलगतिर छ भने हामीले यस ओडामा सबैको मनोभावना बुझ्नुपर्छ भने जस्तो मलाई लाग्छ. त्यस कारणले गर्दा हेर्नुहोस्, तपाईँले देख्न चाहनुहुन्छ सक्नुहुन्छ यो कागज. हेर्नु, यो के को कागज बताइदिनुहोस् न. यो रामबहादुर कुँवरले जग्गा पाऊँ भने आफ्नो 20 वर्ष 25 वर्षसम्म उनीहरूले भोक्तान गरिराखेको अवस्था मनकला कुँवरले दिन्छु भनेर पनि गरेको अवस्था हो. यो कागज गर्नुपर्छ, जस्तै हिमकला टमाटर, नारायण खड्का, बागम बसाल, हामी तिनजना जनप्रतिनिधिहरू बसेर कागज गरेका छौँ, तर उहाँ दिन सक्नु भएन. त्यस कारणले गर्दाखेरि मैले सम्बन्धित मान्छेलाई, उहाँ सम्बन्धित भनेको उहाँको छोरा अथवा आमा आउनुपर्ने हो, सम्बन्धित मान्छे आउनु भएन, त्यसपछि लिएर मैले सम्बन्धित मान्छेलाई मात्रै गुरासी दिन्छु कागज भनेर भने हो. भनेर तपाईँले नाता प्रमाणितको कागज प्रमाणित गर्नको निम्ति सम्बन्धित आमा अथवा त्यसको निवेदक मध्येको एकजना आउनुपर्छ भन्नुभयो, उहाँ आउनु भएन, त्यस कारण दिनु भएन. भने उहाँको मनकला कुँवर भनेको सुनिता रामेजी कुँवरको सासू हुनुहुन्थ्यो, सासू हुनुहुन्थ्यो. भनेर तपाईँले अहिले यो जुन यो जग्गाको कुरा देखाउनु भयो, भनेर यो मनकला तपाईँले यसबाट भन्न खोजेको कुरा अलिकति, किनकि जग्गाको कुरा र नाता प्रमाणितको दुईवटा कुरा छ यहाँ. नाता प्रमाणितको विषयमा पनि या दुईवटामा मनकला कुँवर जग्गाको कुरामा पनि मनकला कुँवर आउनुभयो, नाता प्रमाणितको कुरामा पनि मनकला कुँवर आउनु भयो, त्यस कारण तपाईँले देखाउनु भएको हो कि यो यसको चाहिँ बिचमा कसरी आयो? यसो यो के भन्नुहुन्छ भने मनकला कुँवरले मैले भनिहालेँ, मैले अब किन सम्बन्धित मान्छे नआएको दिन सक्दैन. अब त्यस कारणले गर्दाखेरि मैले यो जुन नाता प्रमाणित भन्ने कुरो फरक बाटो हो, तर नाता प्रमाणित दिन नमिल्ने होइन, सम्बन्धित मान्छे आएपछि दिन मिल्छ, नमिल्ने होइन, तर सम्बन्धित मान्छे चाहिँ मैले आफ्नो मान्छे चिन्न त पाउनु त्यति गर्न मिल्यो. नाता प्रमाणित र नागरिकताको जस्तो केसमा म आफै सिग्नेचर गरेर आफै खोज्न चाहन्न. किन भन्दा आफै सिग्नेचर गर्ने आफै फसेको मैले धेरै देखेको छु, त्यस कारणले गर्दाखेरि म आफूले नबुझिकन म नदिएको अवस्था हो. र सम्बन्धित मान्छे आएको खण्डमा, बाबु अथवा आमा आएको खण्डमा मैले दिँदै नदिने होइन. र अर्को कुरो मैले यहाँ दुई तपाईँलाई बार बार मैले भनिसकेँ, दुईचोटिसम्म जोड्न पनि चाहेँ. यो जबकि मनकला कुँवरले यही कारणले गर्दाखेरि यो यो जग्गा आफूले खानको लागि अथवा आफूले भोक्तान गर्नको लागि यही कारणले गर्दाखेरि उहाँले पत्रकार सम्मेलन गर्नुभयो होला जस्तो लाग्छ मलाई. के छ त्यसमा कारण, के त्यस्तो के छ, त्यो महत्त्वपूर्ण के छ त्यसमा? उहाँले आफ्नो जेठाजुको नाममा यही छ, हेर्नुहोस्, जेठाजुको धविन्द्र कुँवरको नाममा उहाँले घर भत्काएर आफ्नो जग्गामा घर पनि बनाइसक्नुभएको छ, थारो बनाउनु छ, र 5 रुपियाँ जग्गा नगट्ने गरी हामीले वडाध्यक्ष अथवा जनप्रतिनिधिको रोभरमा हामीले दिन्छौँ भन्नु गरेको कागज पनि यही छ. किन भन्दा उहाँले नदिएको अवस्था थियो, यही उहाँले त्यसपछि आफ्नो श्रीमानलाई इन्डिया पठाउनु भयो, एक हप्ता दिन्छु भनिसकेपछि इन्डिया पठाउनु भयो. यति यति कित्त नपर्ने हामी यहाँ सब खुला छौँ, तर किन भन्दाखेरि उहाँले यही जग्गाको कारणले गर्दाखेरि पनि पत्रकार सम्मान गरे जस्तो लाग्छ मलाई. उहाँले त्यो गर्न नहुने हो, होइन, उहाँले त यो जग्गाको कुरा सम्मेलनतिर सम्भवतः उठाउनु भएको छैन फेरि. तर यसो हो, उठाउनु भएको छैन, होइन, उठ्नु भएको छ. रवि लामा शासी त पनि केही जग्गा दिएर मात्रै मलाई दिन्छु भनेर भन्नुभएको छ. त मैले उ गरेर रवि लामा शासी त म आफै प्रत्यक्ष प्रसारणमा कुरा गरिरहेको थिएँ. मैले त्यहाँ अब थोरै यो जुन हुनुहुन्छ जुन मलरानी एफएमका, तपाईँले एकजना त्यहाँ नेकपाको पत्रकारलाई नेकपाको कमिटीको सदस्य भन्नुभयो भन्ने कुरा सामाजिक सञ्जाल प्रश्नको रूपमा आएको छ. नेकपाको सुविचित संस्थाको प्रदेश सदस्य हो, सुवेच्छित संस्थाको प्रदेश सदस्य हो म. अब त्यो किन भन्दा अब नेकपा भन्दा पनि सुवेच्छित नेकपाको सुवेच्छित संस्थाको प्रदेश सदस्य हो म. तर तपाईँले नेकपाकै भन्नुभएको छ त्यहाँ? नेकपा नै भनेको छु मैले होला, अब त्यो बेलुकाको बेलामा, अब त्यो 81 सोध्नु हो, तर नेकपाको सुवेच्छित संस्थाको प्रदेश सदस्य हो. तर अहिलेसम्म पनि उहाँले मलाई लाग्छ अति कति काम गर्छ यहाँ. तपाईँले हेर्नुहोस्, मैले अस्ति भर्खर मैले 5 रुपियाँ जग्गा, 5 रुपियाँ जग्गा मैले निशुल्क रूपमा मैले यहाँ दिलाएको छु, र 3,25,000 गएको
25,000 भएको र 3,90,000 2,68,000 तिरिसकेको अहिले 3,90,000 तिर्न पर्ने भएन र मैले अब तमसो यहीँ चलिरहेको किन त यहीँ हाम्रै यहीँ नजिकै मान्छे त्यसपछि लिएर र मैले अस्ति मैले यो वडा अध्यक्ष पोषण प्याकेज कार्यक्रम यिनी सब काम कार्यक्रम गरेर त उहाँले केही कार्यक्रम राख्नु न मेरो उहाँ कार्यक्रम राख्नु उहाँलाई सम्मान छ किन त उहाँले राम्रो काम गरिराख्नु भएको छ विगत वर्ष धेरै वर्षदेखि पत्रकार गरेर बस्नुभएको छ अहिले पत्रकार तालिम गर्नु पत्रकारिता गर्नुभएको छ मलाई एफएमको स्टेसन म्यानेजर पनि हुनुहुन्छ उहाँलाई म सम्मान गर्छु तर किन भन्दाखेरि उहाँ अलिक वान सेटेड भएर हुन भन्दा पनि अब सबै पत्रकार भनेको मैले पनि 65 सालमा पत्रकार तालिम गरेको मान्छे हो तर वान सेटेड भन्दा पनि सबैको समग्र रूपमा काम गर्नुभयो भने त उहाँलाई हामी उच्च भनेपछि सुनिता रायमाझीको उहाँको पति र उहाँको छोरा बिचको नाता प्रमाणितमा नपुगेको भनेको उहाँ उपस्थित नभएर हो तपाईँले यो जिल्ला प्रशासन कार्यालय प्रहरी कार्यालयमा मैले बुझ्न बाँकी छ भन्ने कुराहरूमा पनि केही प्रतिक्रिया आएको थियो गाउँको मान्छेलाई पनि नचिन्ने सिडिओहरू डिएसपीलाई बुझ्न पर्ने भनेर भन्नुभएको थियो तपाईँले नचिनेर हो कि त्यसलाई अलिकति जिल्ला प्रहरी कार्यालयमा त्यसको उहाँको छोरा छ जिल्ला प्रहरी कार्यालयमा छोरा भइसकेपछि उहाँको पहिलो बच्चा हो कि दोस्रो बच्चा हो भन्ने कुरो मैले चिन्नको लागि मात्रै जिल्ला प्रहरी कार्यालयमा बुझ्छु भन्नु खोजेको मात्रै हो अरू के होइन जिल्ला प्रहरी कार्यालयमा बुझ्नु पनि पहिलो म सन्तान जन्मिसकेपछि नेपाल प्रहरीबाट 12-13 हजार जस्तो लाग्छ मलाई म हिजो भएन म पनि पुलिस भएको कारणले गर्दा अलिकति थोरै केही न केही थाहा छ 12-13 हजार रुपियाँ पैसा पाउनुहुन्छ उहाँलाई पहिलो बच्चा जन्मेको भए पहिलो बच्चा हो अथवा दोस्रो बच्चा भनेको म जिल्ला प्रहरी कार्यालयमा बुझ्छु भन्नु खोजेको त्यसरी हो र त्यसमा मङ्सिर 13 गते एउटा फर्म भरिएको देखियो जुन एउटा पत्रमा मङ्सिर 13 गतेमा निवेदन दिएर नाता प्रमाणितको निम्ति त्यो फोटो टास्क गरेको देखियो त्यहाँ लेप्चे लगाएको पनि देखियो त्यहाँ अर्को कुरा के आयो भन्दा मङ्सिर 13 गतेदेखि अहिलेसम्म त्यो निवेदनको एउटा ढाँचा देखिएको छ सामाजिक सञ्जालमा त्यो कतिको आधिकारिक हो होइन मङ्सिर 13 गतेदेखि अहिलेसम्म यति धेरै समय लागेको बुझ्न भनेर भनिएको छ नि यसमा एउटा सचिवले के भन्नुहुन्छ त्यो त्यस्तो होइन यहाँ हामीले 7 महिना 20 गते एउटा सम्झौता गरेका थियौँ हजुर त्यो सम्झौता अनुसार उहाँले त्यो मनकालाले श्रीमानलाई इन्डिया भगाएको अवस्था र त्यो जेठाजुको सम्पत्ति त्यो घर भत्काएर आफूले घर बनाएर बसेको अवस्थामा हामीले यहाँ 5 रुपियाँ जग्गा दिनुपर्छ भनेर यहाँ उहाँ उता राखेर कागज गराइएको थियो यो कागज गराएर जेठाजुलाई सम्पत्ति दिनुपर्छ भन्ने ऋषिले यसरी राजनीतिक प्रतिशोध लिनुभयो तपाईँले फरक पार्टीको नेता मान्छे भनेर यस्तो व्यवहार गर्नुभयो भन्ने कुरा आएको छ यसमा क्लियर के हो बताइदिनुहोस् तपाईँले प्रतिशोध लिएको हो भने प्रतिशोध लिएको हो भने किन लिएको भन्नुहोस् लिएको हो भने किन गर्नुभएको त्यस्तो त्यो पनि बताइदिनु होला यदि लिएको छ भने त्यस्तो मलाई जस्तो लाग्दैन किन भन्दा म आज यस सन्दर्भ नगरपालिका वडा नम्बर 12 यस टेबलमा बस्ने बेलामा मलाई लाग्छ कसैले पनि भोट दिएर नदिएको भन्ने जस्तो लाग्दैन किन त मैले आजसम्म सबै मान्छेले भोट दिएर जितेको मेरो लागि सबै मान्छे सनफमा 12 को सबै एकै हो किन भन्दा राजनीति इस्यु भरि चुनावी मार्नु होला आफ्नो कुरो म नेपाल तमौलको जिल्ला अध्यक्ष हो म आफ्नो गर्छु म तर भयो अहिले यहाँ बस्ने बेला म सन्दिर नगरपालिका वडा अध्यक्ष हुँ मेरो सनफमा 12 को लागि सबै एकै हो मेरो लागि त्यो अन्यथा नसोध्नु होला यसको लागि फेरि क्वेसन नगर्नु होला किन त सनफमा 12 देखि लिएर मेरो सबै मान्छे एकै हुन् भनेपछि तपाईँले राजनीति प्रदेश तपाईँले भनेअनुसार मैले कुनै राजनीति प्रदेश लिएर होइन कि तपाईँले सम्बन्धित मान्छे उपस्थित भएन अनि त्यसपछि बुझ्नुपर्ने ठाउँमा बुझ्दा आफू ढुक्क नभएको कारणले तपाईँले सिफारिस नदिएको कुरा भन्नुभयो अनि किनभने क्लियर त्यही नै हो राजनीतिक प्रतिशोध होइन बटन उहाँहरूले लिन खोज्नु होला तर मैले लिन खोजिनँ किन भन्दाखेरि त्यो भोलि चुनावको अलग पाटो हो चुनावी पाटो अलग हुन्छ भने त वडा अध्यक्ष भनेको सनमबाट समग्र रूपमा हेर्न पर्ने बाध्यता हुन्छ मैले त्यो सब स्पष्ट बुझेको छु त्यसलाई तपाईँले अन्यथा नलिनु होला मलाई लाग्छ सनको 12मा कसैको पनि सिफारिस नगरेको नै आजसम्म छैन र सबको गरेका छु उहाँहरूले व्यक्तिगत इस्यु बनाएर यही जग्गाको केसको इस्यु बनाएर उहाँहरूले यो जग्गा खाना आफ्नै भोक्तान गर्न खोज्नु होला तर किन त संयुक्त रूपमा जग्गा छ उहाँले जसरी पनि दिनै पर्छ कानुन प्रक्रियाले दिनै पर्छ त्यो उहाँलाई जसरी पनि दिनै पर्छ त्यो किन भन्दा अब त्यो हामीले मैले भने नि त्यसपछि पनि मैले अस्ति अलिअलि भने थिएँ सम्बन्धित मान्छे आएपछि हुन्छ नआउने होइन सम्बन्धित मान्छे आए अहिले पनि हुन्छ जस्तै फर्म भर्ने घर गएर बस्ने यत्रा दिनसम्म भएन त्यो भन्नुपर्ने आवश्यक छ 13 गते फर्म भरेको छ तर यहाँ आउनु पऱ्यो नि यहाँ नआइकन घर गएर सिक्छु भने त होइन होला तर सम्बन्धित मान्छे यहाँ आइसकेको मैले गर्न सक्छु नि अहिले पनि गर्छु नगर्ने होइन अब एउटा सामाजिक सञ्जालमा आएको र बाहिर चर्चामा आएको कुरा के छ भन्दा तपाईँको वडा अध्यक्षको कारणले एउटा सुत्केरी महिलालाई गाह्रो भयो सुत्केरी महिलालाई एउटा सुत्केरी अवस्थामा बिरामी अवस्थामा भएको महिलाको चाहिँ वडा अध्यक्षले काम नगरिँदाखेरि यस्तो गाह्रो भइदियो एक प्रकारको मन पऱ्यो जस्तो पनि देखियो भनेर कुरा आएको छ यसमा के भन्नुहुन्छ
उहाँ सुत्किने मैले सम्मान गर्नुपर्छ, किन भन्दा मैले वडाले चाहिँ पोषण प्याकेज कार्यक्रम भनेर अस्ति भर्खर मैले कार्यक्रम सुरु गरेको छु। एक क्रेट अन्डा, झन्डा, हरियो झन्डा, नङ्कट, साबुन सब मैले दिने व्यवस्था गराएको छु। उहाँलाई सम्मान गर्नुपर्छ, उहाँ वडा कार्यालय आउनुपर्छ भन्ने आवश्यक होइन। तर उहाँको श्रीमान बाटोमा देखेको छु मैले, यहाँ 5 मिनट लाग्दैन, त्यहाँदेखि एक किलोमिटरमा उता हुन्छ श्रीमान। श्रीमान यहाँ आउनुभन्दा श्रीमान नआउने कारण किन? त्यस कारणले गर्दाखेरि श्रीमानलाई बोलाएर दिने हो नाता प्रमाणित भनेको, कि श्रीमान कि श्रीमती आफूले बुझेपछि क्लियर भएपछि बुझ्न पर्ने ठाउँमा बुझ्नुपर्छ, नबुझ्ने होइन। सिओ साहब, डिएस साहब, सहायक सिओ साहब, मेयर साहब, उपमेयर साहब, कहाँनिर आफूले सबै चिज जानेको भन्ने हुँदैन, तर सबै चिज बुझेर मात्रै गर्ने हो नाता प्रमाणित र सिफारिस भन्ने कुरो। त्यस कारणले गर्दा श्रीमानलाई मैले बोलाएको, उहाँ श्रीमान नआएको कारणले गर्दाखेरि मैले उसले भोलि आउँछु मात्रै भनेको, अरू के भयो? अब त्यसो भए भन्नुहोस्, तपाईँको कुरा अनुसार सम्बन्धी मान्छे आउनु भएन, त्यस कारण प्रक्रिया पुगेन, त्यस कारणले मैले नाता प्रमाणित गरिनँ भन्नुभयो। तर बाहिर माहौलमा आएको कुरा योभन्दा अलिकति फरक छ। यसरी वास्तविकता यदि तपाईँको कुरा र बाहिरको कुरा चाहिँ फरक किन भयो होला, यसरी अन्य कुराहरू बाहिर किन आयो होला जस्तो लाग्छ तपाईँलाई? अब यो मलाई लाग्छ यहाँ सनको बारेमा मैले काम गरेको देख्दाखेरि हजुर भन्नै पर्छ, नेकपाको साथीहरू आत्तैको अवस्था हो हजुर। त्यस कारणले गर्दाखेरि मैले यहाँ एक रुपियाँ केही कोहीनिर घुस खाएको छैन, खाँदा पनि खान्न, खान पनि दिन्न, किन भन्दा भर्सा पनि गर्दैन, गर्न पनि दिन्न। र यहाँनिर काम गरेको देख्दाखेरि उहाँहरू आत्तिको अवस्था, आत्तिर पनि आवश्यक छैन, काम सबैले गरिदियो, यहाँ बसेर काम गरिदियो, यहाँ खाना आउने होइन, काम गर्न आउने र जनताको सेवा गर्न आउने हो। किन आत्तिर तपाईँले उहाँहरूलाई समेटेर काम गर्नुहुन्न कि? समेटेर नसक्ने होइन, सबैलाई बोलाएको छु, योजनासम्म जसले भन्नुहुन्छ त्यो योजना हालिदिएको छु, मैले बाँडेको होइन, वडा सदस्यले बाँडेको योजना छ, तपाईँले हेर्न सक्नुहुन्छ, वडा सदस्यले बनाएन, बजेट सब वडा सदस्यले बनाएन, अरू वडा सदस्यले काम गर्दैछन्, किन त हामीले समेट नलागेको अवस्था होइन, हामीले गणतन्त्र बस्नु आउनु सक्छ चाहनुहुन्न, किन भन्दा हिजो बिहान विगत 25 वर्षदेखिसम्म यस वडामा नेकपाका साथीहरूले नै अलिक शासन जस्तै चलाएको अवस्था थियो। अब त्यस कारणले गर्दा अहिले आत्तिको जस्तो अलिकति भरम होला, उहाँलाई भरम यही उसको सूचनाबाट बोल्नु होला, वडा कार्य आउनुहोस्, वडा कार्य आएर के योजना कहाँ छन्, योजना कति बस्छन् त्यो हेर्नुहोस्, हेरिसकेपछि त्यहाँ काम गर्नुहोस् भन्न म चाहन्छु। भनेपछि अब भन्नुहोस्, सुनिता राय मेची कुँवरको जुन नाता प्रमाणित छ, के भएन उहाँले त्यो प्रमाणितको काम उहाँको सकिन्छ, अब के गर्नु पऱ्यो उहाँले? श्रीमान अथवा श्रीमती दुईजना मात्रै, बाउ अथवा आमा मात्रै यहाँ आइसकेपछि उहाँको हुन्छ नहुने होइन, भर्खरै हुन्छ। भनेपछि उहाँको कागजपत्र पुरा भएको छ? कागजपत्र पुरा भएको छ होला, तर म किनभने मैले बुझ्नुपर्छ भनेर भनेको थिएँ, बुझ्न आफ्नै नबुझेको मान्छेलाई नबुझ, कागजपत्र पुरा भयो तर व्यक्ति उपस्थित हुने कुरा बाँकी रहेको, बाँकी रहेको त आउनु भएको छैन, उहाँले यहाँ आएको छ सामाजिक सञ्जालमा आएको छ, सुत्री मैले पनि आएँ भनेर भन्नुहुन्छ, यहाँ यस वडा कार्यमा सर्विसर यहीँ हुनुहुन्छ, तर अझैसम्म उहाँले यहाँ उपस्थित गराएको अवस्था छैन, तर लेप्चे उनी घर घर लाउनुहोस् कि कहाँ लाउनुहोस् त्यो मलाई पनि थाहा छैन, तर मैले एकजना मान्छे सबै मान्छे बोलाउनु न भनेर भन्दाखेरि यहाँबाट ल्याउँछु भनेर जानुभयो, गइसकेपछि बाहिर गइसकेपछि सामाजिक सञ्जालमा मिडियामा रवि लामिछानेसँग न्युज 20 वर्षसम्म सब पुऱ्याउनु भयो, त्यो आफ्नो विषय हो। भन्नाले आउनु पर्ने थियो उहाँ सुनिता रायमाझी अथवा उहाँको श्रीमान एकजना आउनु पर्ने थियो, तपाईँ भन्नुहुन्छ यता आउनु पर्नेमा कुरा चाहिँ अन्तै गयो, त्यता आफै समस्या समाधान हुन्थ्यो, अहिले पनि अहिले पनि हुन्छ, त्यो होइन, यता आएको बेला उसैतिर हुन्थ्यो नि, उहाँले 13 गते नि हुन्थ्यो, कुनै समस्या थिएन, मैले जब कि बाइक गाडीमा आउने बेला त्यहीँनिर जिमुरथुम चौक यहाँ 1 किलोमिटर उतातिर मैले भेटेको छु, कहाँ छ माथि आइज एउटा कार्य आइजानु, मैले आफै भनेको छु, उसले मैले चिन्ने नचिने होइन, मेरो ससुराले काम हुँदैन त, मेरो त भाउजू गर्नुहुन्छ, तर नगर्ने होइन, तर त्यो कारण त्यो भाइ यहाँ त्यसको पहिलो बच्चा हो कि दोस्रो बच्चा हो, एउटा यो जग्गा केस पनि जोडौँ, यो समस्या समाधान गरौँ, उहाँको ठुलो बुवा रुँदै बसेको अवस्था वडा कार्यालय, तर त्यसपछि यहाँ बोलाउँदाखेरि नआउने, कसको ठुलो बुवा भन्नु, यो उसको जुन नाता प्रमाणित भएन हजुर, उहाँको ऊ नाता रामबहादुर कुँवर भन्ने यहाँ हुन्छ है, नाता प्रमाणित नहुनेको कि नाता प्रमाणित गरेको छैन मैले, किन त यहाँ नाता प्रमाणित सुनिता रायमाझीको छ, तपाईँले भनेको अहिले सुनिता रायमाझीको ठुलो बुवा भन्नुभयो, होइन होइन, मनकला कुँवरको जेठाजु, जेठाजु जेठाजु यसो वडा कार्यालय बसिराख्नु भएको थियो, मैले 1 किलोमिटर उतातिरबाट मैले बोलाएको थिएँ, यहाँ आउनुहोस्, यहाँ भाइ एकान्छ भाइ यहाँ हो यहाँ वडा कार्यालय आऊ भनेको थिएँ, उहाँ जेठाजु आफ्नो बुवालाई सम्झाइ बुझाइ गरेर लिएर जालान् भनेर मैले उहाँलाई बोलाएको थिएँ, त्यहाँ बोलाइसकेपछि सम्बन्धित यहाँ आउँदाखेरि उहाँ आफ्नो त्यो भाइको आमा मात्रै आउनु थियो, मनकला कुँवर आउनु थियो, सम्बन्धित मान्छे चाहिन्छ भाउजू, यसको लागि सम्बन्धित मान्छे भइसकेपछि नाता प्रमाणित हुन्छ नहुने होइन भनेर भने, भइसकेपछि हुन्छ भनेर जानुभयो, उहाँ बाहिर जानुभयो, बाहिर गइसकेपछि एक न्युज 20 वर्षमा पुऱ्याउनुभयो। भनेपछि तपाईँ भन्नुहुन्छ कि यो जग्गा जमिनको कुरामा तपाईँबाट असन्तुष्टि भएर यता आउनुभयो भन्नुहुन्छ, त्यही हो जग्गा जमिन यहाँ दिनपर्छ भन्ने किसिमले गर्दा उता जानुभएको, यही विषय लिएर जोड्नुभएको, जग्गा जमिन मनकला कुँवरसँग सम्बन्धित छ, नाता प्रमाणित त मनकलाको होइन, गर्ने त होइन, मनकला कुँवरको होइन, उहाँको नाति र बुहारीको र छोराको गर्ने हो,
तर उहाँ नाति छोरा र बुवा कोही पनि नआइकन कसरी गर्ने? समाज मान्छे नआइकन गर्न मिल्छ र हो? समाज मान्छे नआइकन म गर्न सक्दैन। समाज मान्छे आइसकेपछि अहिले पनि हुन्छ, हिजो आएर पनि भयो थियो, आजसम्म कोही नै राम्रो पनि रोकिएको थिएन। अनन्त सर, तपाईँले यो विषयमा अरू केही भन्न चाहनुहुन्छ? केही तपाईँको कुराहरू निवेदक स्वयं आउनुभयो, त्यो अहिले काम हुन्छ भएकै छ। जस्तै जिल्ला प्रशासन कार्यालयमा छोराको नायकता बनाउनु, बाबु भएर मात्र त भन्नु, छोरो पनि जानुपऱ्यो, ट्याक्सी लाउनु पऱ्यो, छोरो भन्नु सिडी साथले चिन्नु पऱ्यो, त्यसपछि भन्नु यो पनि त्यही नाटक। बाहिर माहौलमा आएको कुराहरू, सामाजिक सञ्जालमा केही मिडियामा आएको कुराहरूमा तपाईँसँग जोडिएको कुरामा के भन्नुहुन्छ? सरासर गलत हुन्, यो एकदम झुटो। अनि अन्तिममा नारायण सर भन्नुहोस्, यदि वास्तविकता, यदि कुनै कुरा वास्तविकताभन्दा फरक कुरामा केही सामाजिक सञ्जालमा अन्य ठाउँमा आउँछन् भने, यसरी वास्तविकता स्थानीय तहका गतिविधि एकातिर हुने, वास्तविकता अर्कैतिर आउने, यस्तो किन हुन्छ होला आजभोलि? तपाईँको यसमा के छ, तपाईँले के बुझ्नुभएको छ? यो मलाई लाग्छ पत्रकारज्यूलाई मैले भनिहालेँ, फेरि दोहोऱ्याउन चाहेँ, मैले पनि 65 सालमा पत्रकारिता तालिम गरेको पनि छु। पत्रकारज्यूलाई कुनै पनि प्रतिशोधको भावना नलिनुहोस् र कुनै पनि पार्टीको पत्रकार नभन्नुहोस्, स्वच्छ पत्रकार भन्नुहोस्। त्यो भनिसक्नुभयो भने तपाईँलाई म उच्च सम्मान सह सम्मान गर्छु, किन भन्दा तपाईँ आउनुभयो, यहाँसम्म आइपुग्नु हो, वडाकारले आइपुग्नु हो, यहाँ 4 भइसक्यो, वडाकारले आइपुग्नु, आइसकेपछि आएर तपाईँ दुःख पाउनुभयो, यसको लागि तपाईँलाई स्वागत गर्न चाहन्छु। र सम्पूर्ण दर्शक महानुभावले के भन्न चाहन्छु भने, सनप 12 कुनै पनि काम गर्नको लागि अप्ठ्यारो छैन, तर नीति र नियम र नीति नियमलाई कहाँ पालना गर्नु पऱ्यो भन्न सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। ठिक छ, तपाईँले केही जनताले जान्न खोजेका कुराहरू, हाम्रा फेसबुक प्रयोगकर्ताहरूले पनि बुझ्न खोजेका कुराहरूमा केही प्रश्न पार्दै प्रयास गर्नुभयो। अब तपाईँले भने जस्तो केही व्यक्तिहरूले गरेका व्यवहारहरू के हुन्छन् त्यस विषयमा पनि हामी बुझाउँला, र हामी चाहन्छौँ स्थानीय तहमा जनताले नजिकबाट सेवा प्राप्त गरौँ, त्यसमा तपाईँहरूको सहकार रहोस्, सहयोग रहोस्, हाम्रो पनि त्यसमा सहयोग रहोस्। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्ते।